स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुको लागि एकदम छिटो मिठो गरी तयार हुने टमाटर र भटमासको अचार बनाएर देखाउन गइरहेको छु। हामीलाई चाहिने सामग्रीहरु भटमास आधा कप, तेल 4 चम्चा जति तेल, 3टा टमाटर, अलिकति धनिया, एउटा सिङ्गले लसुन, सानो टुक्रा अदुवा, खुर्सानी हजुरहरुलाई जति मन पर्छ त्यही अनुसार हाल्दा हुन्छ, कम बेसी, नुन स्वाद अनुसार, कुटेको खुर्सानीको धुलो र अलिकति बेसार। र मैले यो सबै काटेर यहाँ रेडी पारिसकेको छु। मैले एउटा सानो पट लिएको छु। अब यसमा तेल हाले र तेललाई एकछिन तातिन दिने। अब तेल तातेको छु, मैले भटमास हाले र भटमास हालेर एकछिन चलाउने। भटमासलाई रातो रातो हुने बेलासम्म भुट्ने। अब यसमा मैले काटेको लसुन अदुवा हाले, यो हालेर पनि एकैछिन चलाउने। र त्यसपछि टमाटर पनि हालेर चलाउने। मैले नुन, बेसार, खुर्सानी र सबै हालेर मिक्स गर्ने। यसरी मिक्स गरिसकेपछि यसलाई ढाकेर पकाउने। 7 देखि 8 मिनेट जति यसलाई ढाकेर पकाउने। 6-7 मिनेट टाइम भइसकेको छ र टमाटर पनि मजाले गलेको छ र यसलाई मजाले मिक्स गर्ने। मिक्स गर्यो भने त्यो भएको अलि ठुलठुलो पिसहरु टुक्रिन्छ। र अब यसमा म अघि काटेर राखेको खुर्सानी र धनियाको पत्ता हालेर फेरि मिक्स गर्ने। यसरी मिक्स गरेपछि हाम्रो यो भटमास र टमाटरको अचार रेडी भयो। हजुरहरुले खाजा सेट, खानासित जसरी पनि लिन सक्नुहुन्छ। यस्तै क्विक एन्ड इजी रेसिपीको लागि सब्स्क्राइब गर्न नबिर्सिनु होला र लाइक, कमेन्ट, शेयर पनि गरिदिनु होला। थ्यांक यू फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो।